नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम जनसंवादमा हामी समसामयिक विषयहरू लिएर यहाँहरू माझ उपस्थित हुने गर्दछौँ र यो क्रममा आज कृति भट्टराई म यहाँहरू माझ उपस्थित भइसकेको छु र सन्दर्भ फेरि पनि विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 ले निम्ति आएका विभिन्न समस्याहरूबारे चर्चा गर्ने र त्यसका उपायहरू निराकरण कसरी हुन सक्ला, के गर्न सकिएला भन्ने विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा पछिल्लो केही समय हामी यसै गरी यो कार्यक्रमलाई यहाँहरू माझ प्रस्तुत गरिरहेका छौँ र यो क्रममा आज पनि हामी एउटा संवेदनशील विषय नै लिएर उपस्थित भएका छौँ। कोभिड-19 को अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने यो उकालो लाग्ने क्रम अझै पनि घटिसकेको छैन, रोकिएको छैन र नेपालको सन्दर्भमा मात्रै कुरा गर्ने हो भने पनि यति बेलासम्म सरकारी तथ्याङ्क अनुसार 291 जना संक्रमित देखिएका छन्, जसमध्ये 2 जनाको मृत्यु पुष्टि भएको छ र 36 जना निको भएर फर्किसकेका छन्। यसो भनिरहँदा कुनै पनि जोखिम विश्वमा कुनै पनि किसिमको जोखिम युक्त समयमा अझै बढी अप्ठ्यारोमा पर्ने, अझै बढी सङ्कटमा पर्ने समूह हो महिला तथा बालबालिकाहरू र नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने यो घटनाले पनि पुष्टि गर्छ कि 10 दिनकी सुत्केरीको मृत्यु नेपालमा पहिलो कोरोनाका कारण भएको मृत्युको रूपमा तथ्याङ्कमा रहेको छ। भर्खरै मात्रै हामीले यो समाचारहरू यहाँहरू माझ बाँडिरहेका छौँ। बिहिबार उनको निधन भयो, हिजो मात्रै सरकारले पुष्टि गरेको छ र आज थप एक युवकको कोरोनाकै कारण मृत्यु भएको भन्ने समाचार सरकारले पुष्टि गरेको छ। यो सन्दर्भमा आजको कार्यक्रम जनसंवादमा हामीले कोभिड-19 र योसँग जोडिएका महिलाका सवालमा चर्चा गर्न लागिरहेका छौँ, जसका लागि हामीसँग हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घ सिरा कमिटीकी उपाध्यक्ष एवं वर्षौंदेखि नेपालमा विशेषतः अधिकार कर्मीको रूपमा महिलाका हक अधिकारका सवाललाई जोडदार रूपमा उठाउँदै आउनु भएकी र अझ भन्नुपर्दा पेशाले कुनै समय सञ्चार कर्ममा पनि समर्पित वन्दना राणा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा वन्दना। नमस्कार, धन्यवाद, नमस्कार। हजुर, अब केही तथ्याङ्कहरू मैले माझ अहिले प्रस्तुत गरेँ। नेपाल पनि अछुतो रहेको छैन, नेपालमा पनि बालबालिका महिला सबैभन्दा बढी जोखिमयुक्त अवस्थामा रहेको तथ्याङ्कहरूले देखाएको छ र म यही तथ्याङ्क खोजी गर्ने क्रममा हेरिरहेको थिएँ। एक त हामीले पहिलो कोरोनाको कारण मृत्युको पहिलो केस नै सुत्केरीको मृत्यु चाहिँ पहिलो केसको रूपमा देखियो, पहिलो तथ्यको रूपमा आयो। त्यो बाहेक ओरेक जुन नेपालमा निकै महिला अधिकारका क्षेत्रमा सक्रिय र विशेषतः घरेलु हिंसाका क्षेत्रमा सक्रिय संस्थाको रूपमा रहेको छ, यसले यो लकडाउन चैत 11 देखि यता भएका घरेलु हिंसाहरूको तथ्याङ्क पनि केही समय अगाडि सार्वजनिक गरेको थियो र चैत 11 देखि वैशाख 27 सम्मको तथ्याङ्क म हेरिरहेको थिएँ, जसमा घरेलु हिंसा 133 वटा भएको, जसमध्ये भनौँ न 17 देखि 25 वर्षसम्मका महिलाहरू चाहिँ सबैभन्दा बढी र त्यो पनि आफ्नै श्रीमानबाट पीडित भएको घटना चाहिँ दर्ता भएका केसहरू यसरी आएका छन् भन्दा यसले के देखाउँछ भन्दा साँच्चै हामी एउटा सङ्कटकालीन अवस्थामा महिला र बालबालिका अझै बढी सङ्कटमा छन् भन्ने कुरा पुष्टि गर्छ। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ नेपालको यो परिवेशमा, कोभिडको समयमा महिलाको अवस्था के छ, त्यहाँबाट सुरु गरौँ न। धन्यवाद कृतिजी। सबैभन्दा पहिला त अब कोरोनाबाट मृत्यु हुनेहरू 2 जनालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गरेर म यो संवाद अगाडि बढाउन चाहन्छु। र सबैभन्दा मार्मिक कुरा के भने पहिलो व्यक्ति नेपालमा जो कोरोना या कोभिडबाट मृत्यु भएको छ ती एउटा 10 दिनकी गर्भवती सुत्केरी महिला छिन्। र मैले यही कुरामा मैले भन्दा आज तपाईँले नेपाल पत्रिकामा नेपाली पत्रमा मैले एउटा आर्टिकल पढेको थिएँ र त्यसमा पनि भनिएको छ कि योभन्दा अघिल्लो सालको हामीले तथ्याङ्क हेऱ्यौँ भने चैत महिनामा सुत्केरी आमाको मृत्यु हुने सङ्ख्या 0 छ र अहिलेको चैत महिनाको हेऱ्यौँ भने 53 जना सुत्केरी महिलाहरूको मृत्यु भइसकेको छ। यसरी मातृ मृत्यु दर त अब बढ्दो, यो लकडाउनले गर्दा यो कोरोनाको बेलामा बढ्दो हुनेवाला छ र यसमा गम्भीर रूपमा राज्यको ध्यान आकर्षण गराउन चाहन्छु र राज्यले यसलाई विचार गर्न आवश्यक छ।
र त्यति मात्र होइन, मृत्यु भएको मात्र कुरा होइन, हामीले अघिल्लो 2 वर्षको त्यसमा भनिएको है, त्यो आर्टिकलमा भनिएको अघिल्लो 2 वर्षको तुलनामा हेऱ्यौँ भने जति सङ्ख्यामा गर्भवती महिलाहरू थिए अहिले चाहिँ नि सुत्केरी महिलाहरू त्यसको आधाभन्दा पनि कम छन् भनेपछि त्यो सङ्ख्या कहाँ गयो त भन्ने कुरा पनि एउटा प्रश्न आउँछ। र त्यो प्रश्न सँगसँगै मलाई भन्न लागेको अब हामीले अनुमान गर्न सक्छौँ। के अनुमान गर्न सक्छौँ? किनभने फिल्डमै गएर रिपोर्टिङ गरेको आधिकारिक रूपमा राज्यले नै डेटा लिएर आएको तथ्याङ्क लिएर आएको अवस्था त छैन अहिले। भन्दाखेरि हामीले अनुमान गर्न सक्छौँ विगतको जस्तै गर्भवती या सुत्केरी महिलाको सङ्ख्या त घट्दैन नि, त्यस्तै त घट्दैन नि, आधै घट्ने गरेर। भनेपछि ती महिलाहरू कहाँ गए त भन्दाखेरि हामी अनुमान गर्न सक्छौँ कि उनीहरूले चाहिँ नि हस्पिटलहरूको सेवा प्राप्त गर्न सकेनन्, या डर भयो, या हस्पिटलमा जाँदै गएनन्, या अर्को कुरा के पनि हुनसक्छ भने उनीहरूलाई जाने उपाय नै थिएन। जस्तो कतिपय अवस्थामा सुत्केरीको अवस्था हेर्ने हस्पिटलहरूलाई कोभिड हस्पिटल भनिएको छ कतिवटा जिल्लामा, कतिवटा प्रोभिन्समा, र त्यसको सट्टामा अरू सेवा केन्द्रहरूलाई चाहिँ नि जुन सुत्केरीको सेवा हेर्ने भनिएको छ त्यसमा त्यो किसिमको क्षमता नै छैन। भनेपछि यो कुरा त एकदम गम्भीर रूपमा आजको त्यो नेपाली पत्रमा आएको आर्टिकलले त गम्भीर रूपमा अगाडि बढ्छ भन्ने म तपाईँलाई सबैभन्दा टटकारो रूपमा आजको लागि मैले देखेको कुरा चाहिँ नि यो मातृमृत्यु दर बढ्ने कुराहरू, जुन कुरामा हामीले यो दिगो लक्ष्य विकासका लक्ष्यहरूको कुरामा हामी अग्रपङ्क्तिमा विकास गरिसकेका थियौँ, एउटा गति लिइसकेको थियो भने यो कुरा चाहिँ पछाडि हुन्छ। र यसले त्यो पहिलो व्यक्ति गर्भवती सुत्केरी महिला मर्नुको पछाडि पनि हामीले हेऱ्यौँ भने ऊ त एउटा सुत्केरी महिला भएपछि उसको इम्युनिटी पावर एकदमै कम हुन्छ, उसलाई अझ थप आवश्यक सेवाहरूको आवश्यकता हुन्छ। हामी अनुमान गर्न सक्छौँ कि त्यस्तो किसिमको आवश्यकता सेवा उसले नपाएको हुनसक्छ र उसको इम्युनिटी पावर, उसको शक्ति जुन लो भएर चाहिँ नि उसले कोरोनाबाट मृत्यु हुन परेको हुन सक्ने सम्भावना एकदमै ठुलो सम्भावना छ र अझ पनि अरू हामीले हेर्न पर्ने आवश्यक हुन्छ भन्ने जस्तो मलाई लाग्छ। यो एउटा कुरा मैले यहाँलाई राख्न चाहेँ। अब अर्को घरेलु हिंसाको कुरा। अब घरेलु हिंसाको कुरा गऱ्यौँ भने हामीले विश्वकै रूपमा हेऱ्यौँ भने एकदमै विकसित राष्ट्रहरूमा तथ्याङ्कहरू आइसकेका छन्। त्यहाँका राज्यहरूले नै यो तथ्याङ्कहरू तुरुन्तै ल्याउने गरेका छन्। म 3-4 कन्ट्रीलाई लिन चाहन्छु। फ्रान्स, युके, इभन अमेरिका, होइन, यी राष्ट्रहरूमा र क्यानाडा, यी राष्ट्रहरूमा अहिले घरेलु हिंसाको तथ्याङ्क 30 देखि 40% बढेको भन्ने तथ्याङ्क आइसकेको छ। र यो अवस्थामा मैले अस्ति एउटा इन्टरभ्यू लिँदा एउटा जर्नलिस्टले भन्नुभयो तपाईँको तथ्याङ्क के त? मलाई धन्य भन्छु, म आभार व्यक्त गर्छु वरेकलाई। केही मात्रामा उहाँहरूले एउटा स्याम्पल सर्वे गर्नुभएको छ केही जिल्लाको, र त्यसबाट केही तथ्याङ्कहरू आएका छन् जुन एउटा साङ्केतिक तथ्याङ्क हो कि घरेलु हिंसा बढिरहेको छ भन्ने। तर हामीलाई तथ्याङ्कको आवश्यकता छ भने त उपयुक्त सरकारी निकायले नै यो तथ्याङ्क ल्याउनको लागि वास्तविक रूप के हो, यो एभिडेन्स कसरी क्रिएट गर्ने भन्ने कुराको तथ्याङ्क ल्याउन आवश्यक छ, जुन ल्याइएको अहिले छैन। तर त्यही भएर मैले विश्वको तथ्याङ्कलाई अगाडि ल्याएँ, किनभने त्यो पनि एउटा साङ्केतिक तथ्याङ्क हो कि यस्तो विकसित राष्ट्रमा त घरेलु हिंसा बढ्छ भने हाम्रो जस्तो राष्ट्र जहाँ चाहिँ कतिपय महिलाहरू एउटा कोठामा, 2टा कोठामा, कतिपय अवस्थामा पीडकसँगै थुनिएर बस्नु परेको अवस्था छ, आफूसँग नियन्त्रणमा सोसियल मिडिया नियन्त्रण हुँदैन, टेलिफोन पनि आफ्नो नियन्त्रणमा हुँदैन, भनेपछि त्यस्तो अवस्थामा घरेलु हिंसा कसरी बढिरहेको छ भन्ने कुरा हामी सजिलै अनुमान गर्न सक्छौँ। अर्को कुरा केले पनि मलाई एभिडेन्स हुन्छ भन्नु होला भने हामीले योभन्दा अगाडि कोरोना त हामीले परिकल्पनै नगरेको चिज यहाँ आएको छ, कोही पनि तयारी अवस्थामा छैन यसलाई सम्बोधन गर्नको लागि। तर कोरोनाभन्दा अगाडिकै तथ्याङ्क हेऱ्यौँ भने पनि जति पनि हिंसा हुन्छन् महिलाहरूमाथि त्यो मध्ये 40% हिंसा चाहिँ नि घरेलु हिंसा हुन्छ, आफ्नै श्रीमानबाट, आफ्नै पार्टनरबाट भएको हिंसा हुन्छ भन्ने कुराको त पुष्टि भइसकेको छ भने अहिलेको अवस्थामा त्यो 40% जति हिंसा हुन्छन् त्यो 40% महिलाहरू त हिंसक पार्टनरसँग, हिंसक श्रीमानसँग, पीडकसँग भनौँ न, होइन, पीडकसँग थुनिएर बसेको अवस्था छ नि। हामी जस्तो सचेत महिलाहरू त एउटा राम्रै एउटा ठाउँ भएको ठाउँमा बस्दाखेरि सचेत एउटा शिक्षित वर्गलाई त एकै ठाउँमा हामी जस्तो मान्छे त 24 घण्टासँगै बस्न पर्यो भने थुप्रैको ओपिनियन हुँदा झर्किएर फर्की अलिक बढी हुन्छ, होइन, भन्दाखेरि
हामी इमेजिन गर्न सक्छौँ त्यो 40% महिलाहरू जो चाहिँ नि पीडकसँग अहिले थुनिएर बस्न परेको छ। थुनिएर मात्र बस्न परेको होइन, उनीहरूलाई कामको बोझ पनि अझ बढेको छ, पकाउने कुरामा बढेको छ, बच्चा बच्ची हेर्ने कुरामा बढेको छ, घरभरि श्रीमानहरू बस्दाखेरि यो पकाउनु पर्यो त्यो पकाउनु पर्यो, उनीहरूको डिमान्डलाई पनि उनीहरूले केटर गर्न पर्ने भइरहेछ, सेवा गर्न पर्ने भएको छ। त्यसमाथि पनि यौन हिंसाका कुराहरू हैन, यसमा अहिले चाहिँ कतिपय अवस्थामा बलात्कार पनि बढिरहेको भन्ने कुराहरू छन्। किन पनि हुन सक्छ भने यौन हिंसाका कुराहरू पनि उनीहरूको डिमान्ड 24 घण्टा घरमा बसेपछि श्रीमानहरूको पनि त्यही किसिमको डिमान्ड हुन सक्छ। पीडकको कुरा भने है, मैले जेनरल श्रीमानको भने होइन कि त्यो 40% पीडकहरूको कुरा भनेपछि हामीले जति पनि रिपोर्टिङको केसमा तथ्याङ्क आएको छ त्यसलाई त म टिप अफ द आइसबर्ग भन्छ नि, त्यो त टिप अफ द आइसबर्ग हो जस्तो मलाई लाग्छ। यो 30 वर्षको अन्तरालमा मैले काम गरेको अवस्था हेर्ने हो भने त्यो टिप अफ द आइसबर्ग हो। किनभने अहिले कतिपय अवस्थामा न्यायमा पहुँचको उनीहरूको पहुँचै छैन, बाहिर निस्किन सकिरहेको छैन। सजिलैसँग पहिला टेलिफोनबाट सेल्टरमा काउन्सिलिङमा पहुँच पुग्थ्यो भने अहिले त्यो पनि दुईटा कोठामा यता बोलेको उता सुन्छ, त्यो पनि भन्न नसकिरहेको अवस्था छ। कतिपय महिलाहरूले मानसिक सन्तुलन गुमाएको अवस्थाहरू पनि छन्। भन्दाखेरि घरेलु हिंसालाई संयुक्त राष्ट्र सङ्घले पनि यसलाई चाहिँ नि स्याडो पेन्डेमिक या छाया महामारी भनेर घोषणै गरिसकेको छ। संयुक्त राष्ट्र सङ्घको महासचिवले राज्यहरूले यसप्रति उचित ध्यान दिन पर्ने र जति पनि कोभिड र कोरोनाको लागि रिस्पोन्स कार्यक्रमहरूको हामीले तर्जुमा गर्छौँ त्यसमा महिला बालबालिकालाई केन्द्रमा राखेर गरिनुपर्ने आवश्यकताको कुरा औल्याइसकेको छ। हाम्रो सिडा कमिटीले पनि एउटा गाइडेन्स नोट निकालिसकेको छ। हजुर, अब यो विश्वव्यापी सन्दर्भ र नेपालको पनि सन्दर्भ जुन तपाईँले अहिले ल्याउनु भयो, यही सन्दर्भमा कुरा गर्दा अब जस्तो कि हामी चरण बाई चरण नै कुरा गरौँ। पहिला हामी जस्तो सुत्केरी गर्भवती महिलाको कुरा गरौँ। गर्भवती अथवा सुत्केरीको सवालमा यहाँले पनि जानकारी गराए अनुसार मृत्यु पनि बढेको देखिएको छ। यसले मात्रै मृत्यु दरमा बढ्ने देखिन्छ, आँकडा हेर्दाखेरि बढ्न सक्छ, किनभने कतिपय त अझ चेकअपको लागि रेगुलर फलोअपको लागि जान नसक्ने हुँदा ती तमाम समस्याहरू अहिले देखा परिरहेको छ भने अब यो बढ्दै जाँदा के होला भन्ने अवस्था आफ्नो ठाउँमा छ भने अर्को जो सुत्केरी भइसकेका महिलाहरूलाई आवश्यक पोषणदेखि लिएर यो सबै कुराहरू बच्चाहरूलाई जस्तो सरकारको सुनौलो 1000 दिनको कार्यक्रम भनेर ल्याइरहेको कार्यक्रमहरू पनि सबै कार्यक्रमहरू पनि प्रभावित भयो। एक त पहिला नै हामी कमजोर अवस्थामा भएकोले सरकारले कार्यक्रमहरू ल्याइरहेको, तर अहिलेको अवस्था भनेको ती कार्यक्रमहरूमा पनि राम्रोसँग ध्यान दिन नसकिरहेको हुँदाखेरि त स्थिति झन् भयावह देखियो। यसो भन्दा यो कोअर्डिनेसन सरकारले जुन किसिमले संयन्त्र तयार गर्नुपर्ने थियो त्यो संयन्त्र तयार गर्न नसकेको भनेर भन्न मिल्छ होला? आवश्यक संयन्त्रहरू तयारी क्रममा छैनन् हैन। जस्तो म तपाईलाई सिडले गरेको 9वटा बुँदा गाइडेन्स नोट निकालेको छ सिडा कमिटीले अहिले। त्यो 9वटा बुँदा चाहिँ नि राष्ट्रिय सदस्यहरूलाई त्यसलाई अपनाउनको लागि पनि अनुरोध गरिरहेको छ। त्यो 9वटा बुँदामा एउटा बुँदा के भयो हुन्छ भने सहभागिता। जति पनि हामीले तर्जुमा गर्छौँ, जति पनि कार्यक्रमहरूमा त्यसमा महिलाको सहभागिता हरेक प्रक्रियामा र महिलाको आवाज पुग्न पर्ने जरुरी देखिन्छ। अनि एउटा निकाय तपाईले अब संयन्त्र नभएको हो भन्ने कुरा गर्नुभयो। एउटा बुँदा के छ भने हामी कहाँ भएको राज्यमा भएको संयन्त्रहरूको एक आपसको बीचमा समन्वय र त्यसको साथसाथै आवश्यक अहिलेको बेलामा पुर्याउन पर्ने प्रभावकारी सेवा पुर्याउनको लागि आवश्यक क्षमता विकास र उनीहरूलाई आवश्यक निर्देशन दिन आवश्यक छ हैन। हामी कहाँ अहिले संयन्त्रहरू हेर्यौं भने एउटा प्राधिकरण छ के अरे गृह मन्त्रालयको अन्तर्गतमा जुन निष्क्रिय देखेको छु मैले, त्यो सक्रिय नै देखेको छैन। एउटा हाम्रो उच्च तह समिति जुन गठन भएको छ त्यसमा महिला नदेखिएको, पहिला त महिला मन्त्रालय पनि नभएको अवस्था थियो भने अहिले चाहिँ महिला मन्त्रालय पनि त्यसमा गाभिएको छ जस्तो मलाई लाग्छ। तर त्यो एउटा राम्रो पनि कुरा हो, म नराम्रो भन्दिनँ, त्यो राम्रै पहल हो, त्यसलाई हामीले स्वागत योग्य नै मान्न पर्छ। तर त्यो सक्रिय भएर अपडेट गर्न पर्ने पनि आवश्यक छ। तर अरू हामीले चाहिँ नि प्रोभिन्स लेभलमा, लोकल लेभलमा, पालिका लेभलमा के कस्तो संयन्त्रहरू छन्, ती संयन्त्रहरूलाई पनि आवश्यक निर्देशन र तिनीहरूलाई परिचालन गर्न एकदमै आवश्यक छ। हाम्रो जेन्डर फोकल पोइन्ट्सहरू, हामी जति पनि संयन्त्रहरू छन्, हुन त हामीलाई भनिएला यसमा अनुभव छैन हैन। अनुभव यो एउटा अकल्प, मैले अघि नै भने अकल्पनीय रूपमा आएको छ, तर पनि हामीसँग केही
अनुभव चाहिँ कहाँनिर छ भन्नु होला भने भूकम्प पश्चातको समयमा हामीले धेरै संयन्त्रहरू बनाएका थियौँ। त्यो बेलामा पनि महिलालाई कसरी सेन्टरमा राखेर त्यसको चाहिँ नि प्रोग्रामहरू गर्ने भन्ने कुराको पनि धेरै हाम्रो अनुभव छ। त्यो अनुभवलाई हामीले यसमा पनि हामीले चाहिँ नि अपनाउन सक्छौँ। त्यसकारण संयन्त्रहरू बीचको समन्वय एकदमै ठुलो कुरा हो। यो चाहिँ नि खालि स्वास्थ्य मन्त्रालय या स्वास्थ्य विभागको मात्रै रेस्पोन्सिबिलिटी हो भन्ने कुरा चाहिँ नि होइन। मैले अघि पनि भने गृह मन्त्रालयको कुरा आछ। हिजो चाहिँ नि डक्टर्सहरूलाई चाहिँ नि बाटोमा ह्यारस गरेको कुराहरू आएका छन् भनेपछि यो त गृह मन्त्रालयको पनि कुरा हो, महिला मन्त्रालयको त हुने नै भयो, स्वास्थ्य मन्त्रालयको हो महत्त्वपूर्ण भूमिका। तर त्यसको साथसाथै कानुन मन्त्रालय, कुन कानुनले अहिले चाहिँ अगाडि लग्न सकिन्छ। त्यसकारण यो संयन्त्रहरूमा चाहिँ यी सबै इन्टरलिङ्केजेसहरू राखेर आवश्यक समन्वय गरेर परिचालन गर्न आवश्यक छ। र अहिलेको बेला भनेको कस्तो भने अब गरमला नि त अलिकति लकडाउन कतिपय अवस्थामा मैले सुनिरहेको छु कि रिस्पोन्स सोद्धाखेरि अब लकडाउन छ, बाहिर निस्किन मिल्दैन, अब लकडाउन खुलिहालोस् न, अलिकति खुकुलो हुन्छ नि भनेर अनि त्यसपछि काम गरौँला भन्ने अवस्था चाहिँ जस्तो नि हाम्रो इमर्जेन्सी भनेको नै पेन्डेमिक भनेको नि हामी त रातारात काम गर्नु पर्यो नि त। जस्तो अहिलेकै सवालमा कुरा गर्दा समन्वयका पाटाहरू त छन् नै। हरेक मन्त्रालयसँग सरकारी तहमा जुन हुने समन्वय एकातिर छ भने अर्कोतिर थुप्रै सरकारी संस्था सँगसँगै हातेमालो गर्दै गैर सरकारी संस्थाहरूले पनि आफ्नो भूमिका यति बेला देखाउन जरुरी देखिन्छ होइन। तर महिला मन्त्रालयभित्रै पनि विज्ञहरूको समूह भनेर एउटा एक्सपर्ट ग्रुप छ, उसँग सल्लाह लिन सक्ने संयन्त्रहरू छ। ती संयन्त्रहरूलाई परिचालन गर्ने, त्यसै गरी अब अहिले त 3 तहको सरकार हुँदाखेरि चाहिँ स्थानीय तहदेखि नै कहाँ सुत्केरी छन्, कहाँ चाहिँ गर्भवती महिलाहरू छन्, उनीहरू कुन अवस्थामा छन् भन्ने किसिमले त्यतिसम्म एउटा हेर्न सक्ने अथवा निरीक्षण राख्न सक्ने, मोनिटरिङमा राख्न सक्ने त्यो खालको संयन्त्र त देखिया छैन नि त अहिलेसम्म। कि यहाँलाई जानकारी छ यस विषयमा? होइन, तपाईले ठिकै भन्नुभयो। एउटा त्यही उच्च स्तरीय समिति देखेका छौँ हामीले। मानव अधिकार आयोगको अन्तर्गत केही समितिहरू बनेका छन् जहाँ पहिला महिला थिएनन्। अहिले त्यो बार एसोसिएसन होइन, पत्रकार महासङ्घहरू राखेर र अहिले महिलालाई पनि आमन्त्रित सदस्यको रूपमा त्यहाँ राखिएको छ। लिली थापाजी हुनुहुन्छ होइन। तर त्यति संयन्त्रले मात्र पुग्दैन। तपाईँले भनेको जस्तो महिला मन्त्रालय, महिला आयोग छन्। हुन त भोलि पनि महिला आयोगसँग हामी नागरिक समाजले चाहिँ नि आफ्नो गर्नुपर्ने प्रेसरहरू त गरि नै राखेका छौँ होइन। जति पनि कठिनाइहरू, चुनौतीहरू यसपालि देख्दाखेरि पनि भोलि मात्र पनि जस्तो यहाँ कति चुनौती छन् के, एउटा मात्रै चुनौती हो र भोलि हामीले महिला आयोगकै तत्वावधानमा मैले आफैले भलन्टियर गरेको छु, फेसिलिटेट गर्छु भनेर यो सेल्टर चलाउने, यो महिलाको सेल्टरहरू जुन छ, महिलाको सेल्टरहरू चलाउनको लागि पनि पहिलाको अवस्था जस्तो गरेर त अहिले चलाउन सकिँदैन नि त। भने अहिले त नयाँ लिनेलाई पनि पुरानो बस्नेहरू डराउने भयो, नयाँ लिनेलाई क्वारेन्टिनमा राख्न पर्ने भयो। साथी म जहाँ आबद्ध छु, साथीले पनि के गरेको थियो भने नयाँ हामीले बन्द गर्न त भएन। कतिपय सेल्टरहरूले चाहिँ के पनि गरिरहेछन् भने यो अहिलेको कोरोनाको पिरियडमा चाहिँ नि, कोभिडको पिरियडमा र लकडाउनको पिरियडमा नयाँ केसहरू नलिने, त्यो भनेर त फेरि समस्या समाधान हुने भएन। झन् अहिले आवश्यकताको बेला छ। मानव अधिकारको दृष्टिकोणबाट पनि त्यो गर्न भएन, सेल्टरहरू बन्द गर्न भएन। तर सेल्टर त बन्द नगर्ने, सेवा नियमित रूपमा राख्ने। तर अहिले त पहिलाको जस्तो सेवाले त पुगेन नि त। थप सेवाहरू आवश्यक छ। काउन्सिलर्सहरूले डिफ्रेन्ट टाइपले काउन्सिलिङ गर्न आवश्यक छ। वार्डन सुपरभाइजरले हेर्न आवश्यक छ। नयाँ केस लिँदा क्वारेन्टिनमा राख्न आवश्यक छ। कतिपय सेल्टरमा कमन बाथरुम छन्, सबैलाई सेपरेट बाथरुम दिन पर्ने सक्ने सामर्थ्य पनि छैन, धेरै ठाउँ पनि छैन। हुन त वैकल्पिक हिसाबमा साथीले चाहिँ नि आफ्नै हेड अफिसमा अहिले क्वारेन्टिनको पिरियडमा लिने नयाँ केसहरूको लागि भनेर हेड अफिसमै बेड राखेर अहिले त्यहाँ इमर्जेन्सी सेल्टर भनेर त्यसरी पनि हामीले चाहिँ नि गरेका छौँ। तर यो मैले भन्न खोजेको भोलि हाम्रो एउटा समन्वय को लागि चाहिँ एउटा मिटिङ पनि हामीले अर्गनाइज गरिरहेका छौँ। इलेक्ट्रोनिकली भर्चुअल मिटिङ पनि एउटा अर्गनाइज गरिरहेका छौँ। र यो तर राज्यले उच्च स्तरीय हिसाबमा यसलाई अवलम्बन गरिदिने हो भने यस्ता कामहरूले गति लिन सक्थ्यो। किनभने सरकारलाई सहयोग गर्नको लागि यहाँ एकदमै भाइब्रेन्ट सिभिल सोसाइटी छ, तत्पर छन् होइन, काम गर्छन्, रातारात काम गर्ने कुराहरू देखिएको छ। भनेपछि यो कुराहरूलाई चाहिँ नि अवलम्बन गरेर परिचालन गर्न सक्यो भने, र राज्यले आफै एक्लै गर्न सक्दैन, एउटा समन्वयमा सबै निकायहरू, प्रोभिन्समा, पालिकामा होइन, सेन्ट्रल लेभलमा, अनि त्यसपछि नागरिक समाजसँग पनि, इभन मिडियासँग। मलाई राम्रो लागेको छ 2-4 मिडियाका रिपोर्ट्सहरू चाहिँ नि राम्रै आइरहेका छन्। आजकै रिपोर्टको पनि कुरा गरेँ। अर्को नेपाली टाइम्समा अझ तपाईँसँग मैले अर्को त पक्ष त कुरै गर्न पाएको छैन। सोसियल मिडियामा कति हिंसा छ महिलाहरूको अगाडि, कति स्टिग्मेटाइजेसन छ, अवहेलना छ। हेर्नुहोस् त अहिले दृष्टिकोण महिला त्यो पितृसत्तात्मक सोच कति आइरहेको छ। अहिलेको तपाईँले जोक्सहरू जुन सेयर हुन्छ सोसियल मिडियामा होइन, तपाईँलाई सिम्पल रूपमा हुँदाखेरि
करकरे कचकचे श्रीमती र कोरोनाको भ्याक्सिन छैन हैन, यस्ता यस्ता कुराहरू जस्तो एउटा सिम्पल रूपमा तपाईँले भनेको अझ सेक्सुअली यौनिक रूपमा सङ्केत गरेर कतिपय त्यस्ता सोसियल मिडियाहरू आइरहेका छन् भनेपछि हामीले यो सबै कुरालाई कसरी कोअर्डिनेट गरेर अगाडि गर्ने भन्ने त राज्यकै जिम्मेवारी हो नि त। राज्यले को जवाफदेहिता हो। अब मिलेर गर्यो भने गाह्रो छ, चुनौतीपूर्ण छ, ठुलो विकसित राष्ट्रहरूलाई पनि गाह्रो छ, तर नेपालले यस्तो चुनौतीपूर्ण अवस्थामा पनि धेरै काम गरेको छ, अगाडि पनि पहिला पनि। तर त्यो यो चाहिँ संयुक्त रूपमा सबै मिलेर गर्नुपर्ने आवश्यक छ। हामीले आफैले पनि व्यक्तिगत रूपमा पनि आफ्नो जिम्मेवारी, हामी सोसियल मिडिया युज गर्नेहरूले पनि कतिपय अवस्थामा मलाई महिलाले नै पनि त्यस्तो किसिमको जोक्सहरू सेयर गरेको पनि देखिरहेको छु क्या, पुरुषको त कुरै छोडिदिउँ के होइन, भन्दाखेरि त्यो पनि हामी आफै पनि कसरी कन्सियस हुने, कसरी जिम्मेवारी हुने भन्ने कुरा, हाम्रो रिस्पोन्सिबिलिटी के हो भनेर हरेक व्यक्तिले पनि अहिलेलाई चाहिँ नि यो भएन त्यो भएन भन्ने कुरा र गर्नु भन्दाखेरि पनि मैले मेरो व्यक्तिगत रूपमा के गर्न सक्छु, यसमा के योगदान पुर्याउन सक्छु, सानै भए पनि मैले के गर्न सक्छु भनेर पनि सोच्न आवश्यक छ जस्तो मलाई लाग्छ। यहाँले यसो भनिरहँदाखेरि नि पक्कै पनि थुप्रै आयामहरू छन्, हिंसाका थुप्रै पाटोहरू छन्। हेर्ने हो भनेदेखि हामीले जस्तो अब सुरक्षाको सवालमा गर्भवती वा सुत्केरी को सुरक्षा अवस्था, उनीहरूलाई पुर्याउनु पर्ने ध्यान, त्यसै गरी नवजात शिशुहरूलाई कसरी सुरक्षित राख्ने, अरू बच्चाहरू पनि यति बेला सोसियल मिडिया थ्रु कसरी उनीहरू भाइलेन्समा पर्न सक्छन् त्यो बारे छुट्टै पाटोहरू होला छलफल गर्नुपर्ने। त्यस्तै यहाँले भन्नुभयो जस्तो अनलाइन अहिले यति धेरै प्रयोगमा छन् भर्चुअल मिडिया थ्रु भाइलेन्सका, हिंसाका घटनाहरू जसले चाहिँ फिजिकल्ली नगरे पनि मानसिक रूपमा त्यसको असर लामो समयसम्म रहन सक्छ। सायद त्यसको पनि अब तथ्याङ्कहरू आउला बिस्तारै, ती कुराहरू छन् भने अर्को यही बिचमा आएको भयावह अर्को अलार्मिङ कुरा चाहिँ यो ट्राफिकिङसँग सम्बन्धित, बेचबिखनसँग सम्बन्धित कुरा पनि त्यस्तै अलार्मिङ आइरहेको छ। र अर्को इन्फर्मल सेक्टरमा काम गर्ने महिलाहरू भनौँ, जो चाहिँ अब भनौँ न चाहे इटाभट्टामा हुन सक्लान् अथवा मनोरञ्जन क्षेत्रमा अथवा विभिन्न यस्ता इन्फर्मल सेक्टर जसलाई औपचारिक रूपमा उनीहरूलाई न कागजपत्र दिइन्छ न कति तलब उनीहरूलाई थाहा हुन्छ, यो अवस्थामा रोजगारविहीन भएको अवस्थामा उनीहरूलाई कसरी राखिएको होला, उनीहरू कुन अवस्थामा होलान्, खाना पुगेको होला नहोला, यी तमाम विषयहरूमा त हाम्रो ध्यानै पुगेको देखिएको छैन क्या। त्यसमा चाहिँ कसरी तपाईँहरूले, किनभने तपाईँ एउटा त्यो नियोगसम्म तपाईँको पहुँच भएको र यहीँ पनि वर्षौँदेखि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यहाँहरूले काम गरिरहेको अवस्थामा तपाईँहरू जस्ता व्यक्तित्वहरूले त्यो सबैलाई समग्र रूपमा समेटेर कसरी समन्वय गर्न सकिन्छ, कहाँ समन्वय गर्न सकिन्छ, सेल्टरहरू हाउसहरूको अवस्था के छ, त्यहाँ खानपान पुगेको छ कि छैन, यी कुराहरूलाई चाहिँ कसरी मोनिटरिङ गर्नु भएको छ, तपाईँहरूले त्यस्तो केही मेकानिजम बनाउनु भएको छ? यस्तो छ कीर्तिजी, तपाईँहरूले भन्दाखेरि जब राज्यले त कति चिज गर्न सकेको छैन भने हामी जस्तो सानोतिनो संस्थाहरूको त स्रोत पनि कमी हुन्छ र अहिले परिचालन गर्न पनि गाह्रो हुन्छ, तर पनि नगरेको भन्ने अवस्था छैन। म साथीको हिसाबमा कुरा गर्दा म एउटा फाउन्डर स्ट्रेटेजिक डिरेक्टरको हिसाबमा पनि अहिले पनि मैले चाहिँ डिरेक्सन दिइरहेको छु। त्यहाँ हामी विशेष गरेर सेल्टरमा काम गर्ने हुनाले मैले अघि पनि भने कतिपय सेल्टर बन्द गर्दाखेरि पनि हामीले त्यो पहिल्यै दिनको लकडाउनदेखि नै सेल्टरको सेवा चाहिँ खुला राखेका छौँ। काउन्सिलिङको लागि टेलिफोनहरू नियमित रूपमा जुनसुकै बेला पनि उपलब्ध गराएका छौँ र हामीले नयाँ केसहरू, रेप केसहरू आएका छन् धेरै जसो, नयाँ केसहरूलाई पनि मानव अधिकारको दृष्टिकोणले पहिला त हामीले भइरहेकै सेल्टरमा राख्यौँ होइन, छुट्टै कोठामा क्वारेन्टिन गराएर सेपरेटली उसको लागि एउटा बाथरुम चाहिँ नि युज गरेर, दुईवटा बाथरुम भएमा अरूले अर्को बाथरुम युज गर्ने भनेर चुनौतीको कुरा गर्नुभयो तपाईँले। त्यहाँ बसिरहेका हाम्रो 15-16 जना पुरानो जो पीडितहरू थिए, उनीहरूलाई यति डर र त्रास भयो त्यो नयाँ केस लिँदाखेरि, उनीहरू झगडै गर्ने, सुत्नै नसक्ने, फोनमा कम्प्लेन गर्ने, यतिसम्म पुलिसलाई पनि फोनमा उनीहरूले कम्प्लेन गरेर हामीलाई त रोग सार्न लाग्यो अनि त्यो एउटा बेग्लै पाटो हो क्या, त्यसलाई पनि कसरी डिल गर्ने भन्ने कुराहरू, त्यो सबै कुराहरू डिल गर्दा गर्दै पनि सेवा त बन्द गर्न सकिँदैन नि। कतिपय हाम्रो स्टाफहरूले के भन्यो भने म्याडम यस्तो अवस्थामा हाम्रो पुरानोलाई त हामीले सेवा दिन सकेको छैनौँ, यस्तो बेलामा नयाँलाई लिएर हामीलाई पनि रोग लाग्ला कि पुरानोलाई पनि रोग लाग्ला कि सेवै बन्द गर्ने हो कि भन्दाखेरि त्यसलाई पनि हामीले काउन्सिलिङ गरेर स्टाफहरूलाई अहिलेको बेला कस्तो आवश्यक छ, बरु थप सावधानी के अपनाउनु पर्छ, कसरी अगाडि लग्नुपर्छ भनेर काउन्सिलिङ गरेर सेल्टरलाई ओपन राख्यौँ। अनि अहिले मैले भने वैकल्पिक रूपको हिसाबमा हामीले अहिले त्यसपछि हामीले सोच्यौँ अझ आइरहेको महिलाहरूको हिसाबले गर्दाखेरि अटाउने पनि कुरा भएन, अहिले हेड अफिस बन्द छ भनेर हामीले हेड अफिसमा तपाईँलाई एउटा इमर्जेन्सी वैकल्पिक सेल्टर क्वारेन्टाइनको पिरियडभरि चाहिँ त्यहाँ राख्ने भनेर गऱ्यौँ। तर म तपाईँलाई एउटा भन्छु कि त्यो गर्ने बेलामा एकदमै स्ट्रिक्ट लकडाउन थियो, भर्खर लकडाउन भएको बेलामा। अब हामीलाई बेडिङहरू किन्न पर्यो, बेडिङ हाल्नु पर्यो, त्यहाँ राख्नु पर्यो हेड अफिसमा, र हामीले पास माग्यौँ
हैन। र पास माग्दा सबैभन्दा पहिला मैले पुलिस कहाँ फोन गरेँ, पछि पुलिसले सिडिओले दिन्छ भने सिडिओ अफिसमा, त्यसपछि सिडिओ अफिसमा हामीले गर्नुभन्दा पनि महिला आयोगले नै रिफर गर्छ हामी कहाँ। कति केसहरू पुलिसले महिला आयोगले रिफर गर्ने केसहरू हो। त्यसपछि महिला आयोगकै सचिवज्यूलाई भने उहाँलाई नै बरु रिक्वेस्ट गरौँ सिडिओलाई कि हामी साथी यस्तो संस्था हो, हाम्रो यस्तो पार्टनर हो भनेर भन्दाखेरि तपाईँ पत्याउनुहुन्न हामीले पास पाएनौँ, अत्यावश्यक सेवा अन्तर्गत नपरेको देखिएकोले भनेर। जबकि हामीले सरकारले गर्न पर्ने कामको लागि हामीले वैकल्पिक सेल्टर खोलिरहेको थियौँ इमर्जेन्सी। पछि हामीले पुलिससँग कोअर्डिनेट गरेर हामीले जसरी भए नि काम गराएन होइन, त्यो सेल्टर खोल्यौँ। मैले भन्न खोजेको यस्तो कुरा, हाम्रो प्रावधान के हो त, हाम्रो डेफिनेसन के हो त, अत्यावश्यक सेवा भने के हो भनेर कुन कुन सेवा पर्छ भन्ने कुराहरूको पनि अनुगमन कसले गर्ने त, कसले अनुगमन हामीले गर्न सकिरहेछन्। हामीले त तपाईँहरूले गर्ने रिपोर्टिङ पेपरहरू हेरेर अहिले हामीले एउटा सेल्टरको कुरामा चाहिँ नि वरेकले डोमेस्टिक भायोलेन्समा गरेछ भने अहिले चाहिँ नि हामीले सेल्टरको कुरामा चाहिँ नि यो धेरै जसो जिल्लाहरूमा कहाँ सेल्टर खुला छन्, नयाँ नयाँ केसहरू कस्तो कस्तो आएको छ, त्यो केसहरूलाई ह्यान्डल गर्दाखेरि नयाँ चुनौतीहरू के आए, थप कस्तो किसिमको क्षमता या सेवा या पूर्वाधारहरू चाहिन्छ भन्ने कुराको चाहिँ सर्वे अहिले हाम्रो स्याम्पल सर्वे भइरहेको छ। यसरी हामीले गर्न सक्ने सानोतिनो कुराहरू हाम्रो, मैले भोलि भने जुम मिटिङ हामीले राखेका छौँ, सानोतिनो कामहरू त हामीले गरिरहेछौँ। जस्तो संस्थागत रूपमा, गैर सरकारी संस्थाको रूपमा, संस्थागत रूपमा चाहे त्यो स्थानीय तहमा होस् अथवा चाहिँ देशव्यापी रूपमा सङ्घ संस्थाहरूले प्रयास गरिरहेछन्। यहाँको कुराले के पनि अलिकति सङ्केत गर्यो भने यो समयमा जुन रूपमा सरकारी संयन्त्रहरूबाट अथवा भनौँ महिला मन्त्रालयबाट जसरी यस्ता सङ्घ संस्थाहरू महिला बालबालिकाका क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूबाट समन्वय गरिनुपर्ने, विज्ञ भनेर जुन भनिएको छ उहाँहरूको अनुभवहरूलाई लिएर कसरी अझ प्रभावकारी रूपमा महिला बालबालिकाका क्षेत्रमा चाहिँ काम गर्न सकिन्छ, उनीहरूलाई सुरक्षित राख्न सकिन्छ यो महामारीबाट भन्ने विषयमा हुनुपर्ने समन्वय चाहिँ अझै हुन सकेको छैन भन्दा फरक पर्ला। त्यही हो मैले त्यो होइन, जति हुनुपर्ने त्यो भएको छैन। किनभने मलाई लाग्छ अहिले हाम्रो यो भर्चुअल मिटिङ भनेपछि घर घरमा बसेर काम गरिरहेछन्, त्यसमा पनि कोही पनि युज टु छैन। तर युज टु नभए भने पनि त्यसको कुरा सिक्न पर्यो। तर मलाई तपाईँले भनेपछि मलाई अलिकति गिल्टी लागिरहेछ। त्यो विज्ञ समूहमा म आफै पनि छु, त्यो महिला मन्त्रालयको विज्ञ समूहमा हामीले 1 to 1 त केही सुझावहरू दिइरहेछन्, त्यहाँको एडभाइजरलाई मैले दिएँ, मन्त्रीज्यूको उसलाई भने होइन यस्तो गरिरहेछन्। तर तपाईँले भने जस्तो हाम्रो एउटा जोइन्ट मिटिङ चाहिँ भएको छैन। र अहिले तपाईँले भनिरहेपछि मलाई पनि लागिरहेछ, म आफै व्यक्तिगत रूपमा पहल गरेर हाम्रो चाहिँ एउटा पहिला हाम्रो एउटा सामूहिक मिटिङ पनि हुन पर्यो जहाँ हामीले चाहिँ के कस्तो सुझावहरू दिन सक्छौँ भनेर म यो चाहिँ सुझाव राख्नेछु। र तुरुन्तै नै त्यो मिटिङ गरेर हाम्रो विज्ञ समूहहरूको अनुभवलाई कसरी मन्त्रालयले लिन सक्छ, कसरी हामी अझ बढी विज्ञ समूहको मार्फतै अझ बढी ग्रुपहरूलाई हामीले नेटवर्कहरूलाई कसरी चाहिँ परिचालन गर्न सक्छौँ भन्ने कुराको गर्न आवश्यक छ। त्यसकारण जति हुनुपर्ने नगरेकै चाहिँ होइन होइन, कतिपय अवस्थामा सुत्केरीहरूलाई यो राष्ट्रपतिको हेलिकप्टरबाट पनि ल्याइएको अवस्था पनि छ। तर पनि मैले भने जति हुनपर्ने एउटा महिला मन्त्रालयको मात्रै पनि जिम्मेवारी होइन है, फेरि यो एकदमै राष्ट्रिय चासोको विषय भएर महिला मन्त्रालय त एउटा फोकल मिनिस्ट्री हो। तर महिला मन्त्रालयलाई पनि उचित निर्देशन दिएर महिला मन्त्रालयलाई एउटा फोकल मिनिस्ट्रीकै रूपमा राखेर अरू मिनिस्ट्रीहरूको कोअर्डिनेसनमा पनि अगाडि बढ्न जरुरी छ। तर जति हुनपर्ने त्यति भइरहेको चाहिँ देखिँदैन। भनेपछि महिला मन्त्रालयभित्र नै भइरहेको संयन्त्रलाई पनि प्रभावकारी रूपमा चाहिँ उपयोग गर्न सकिएको छैन अथवा त्यसलाई नै बिउताउन नसकिएको पनि देखियो होइन त राणाज्यू। अब अर्को नि जस्तो यही कुराहरू भनिरहँदा हामी लगभग अन्ततिर पनि आइसकेका छौँ। समस्या त हामीसँग थुप्रै छन्, चुनौती थुप्रै छन् जसको चर्चा गऱ्यौँ। तर त्यो चुनौती हुँदाहुँदै त्यसको समाधानतर्फ हामीले सकारात्मक सोच पनि राख्नुपर्छ र कार्यक्रम मार्फत हामी त्यो सन्देशहरू पनि दिन चाहन्छौँ। अब यति बेला अब कतिपय माग उठिरहेको छ, जस्तो सुत्केरीको निधन भइसकेपछि, कोरोना भन्ने पुष्टि पछि आएर भइसकेपछि अब चाहिँ प्रसुति गराउन जानेलाई पहिला यो पनि परीक्षण गराउनु पर्थ्यो, त्यहाँनिर चुक्यो कि किन गरिएन भन्ने किसिमका प्रश्नहरू पनि भइरहेका छन्। भन्दाखेरि यो जुन मुद्दा छ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हुन त सरकारले सबैको गर्न सक्दैनौँ भनेको छ, तर पनि एउटा जोखिमयुक्त वर्गमा पर्ने भएको कारणले गर्दाखेरि अब चाहिँ त्यस्ता कुरामा ध्यान पुर्याउनु पर्छ कि भन्ने सवालमा पनि केही छलफल चलेको छ?
होइन, छलफल त अब हिजोको मृत्युले नै सबैको आँखा छर्लङ्ग खोलिसकेको छ होइन। तपाईँले भन्नुभयो नि यो अत्यावश्यक सेवा र यो सीमान्तकृत महिला एकदमै जोखिमपूर्ण अवस्थामा रहेका केसहरूमा त पक्कै पनि टेस्टिङ गर्नुपर्ने हो नि होइन। अब होइन सबै कुरामा नेगेटिभ पनि हुन मन लाग्दैन तपाईँलाई भने जस्तो होइन। म आफै पनि न्युयोर्कमा थिएँ नि त यो कोरोना स्टार्ट हुँदाखेरि। म न्युयोर्कबाट एकदमै हतारिएर आएको हुँ, यहाँ लकडाउन सुरु हुनुभन्दा 2 दिन अगाडि मात्र आइपुगेको हुँ र न्युयोर्कको लामो 24 घण्टाको यात्रा गरेर आउँदा म आफै पनि जोखिमपूर्ण अवस्थामा थिएँ र म आउने बित्तिकै 2 हप्ता म आफै क्वारेन्टिनमा बसेँ, सेल्फ क्वारेन्टिनमा। र 2 हप्ताको अन्ततिर मलाई पनि असाध्यै खुगी लाग्यो, ज्वरो त थिएन तर असाध्यै ड्राई कफ, अनि सास फेर्न पनि गाह्रो भएपछि म आफै पनि टेस्टिङमा गएँ, डराइ गएँ किनभने हस्पिटलमा झन् जोखिमपूर्ण अवस्था हुनसक्छ कि महिला सङ्क्रमित हुने जोखिम अझ बढ्छ कि भन्ने अवस्था जस्तो लागेर पनि म गएँ। तर मलाई अचम्म के लाग्यो भने त्यो टेकुको नेसनल ल्याबमा गएको हो म, यति 10 मिनटभित्रमा यति प्रभावकारी रूपमा यति इफेक्टिभ रूपमा चाहिँ नि मलाई त्यो टेस्टिङ गरियो र टेस्टिङ गरिएर पनि मैले केही छुन पनि परेन। मेरो फर्म भर्ने काम पनि यस्तो त्यो जालीको बाहिरपट्टिबाट सोधिएको थियो र मैले बाहिरपट्टिबाट मैले भन्ने उनीहरूले लेख्दिने, अनि मलाई यसो टर्न गरेर गएपछि पिपी लाएको डक्टरले चाहिँ नि थ्रोट स्वाब र नोज स्वाब त्यो पनि डिसइन्फेक्ट सबै त्यो सिटहरू गरेर त्यो लिइसकेपछि मैले सोचेको थिएँ, किनभने मेरो एकजना आफन्तहरू पनि यो अमेरिकामा भर्जिनियामा कोरोना भएको थियो र उनीहरूलाई चाहिँ नि 4 दिन 5 पहिला त टेस्टिङै नपाएको र पाएपछि पनि 5 दिन लागेको। ल मलाई यो एकदमै मेरो आफ्नै आफन्तको मृत्यु नै भएको छ अस्ति कोरोनाबाट भर्जिनियामा, र 5 दिन लाग्यो रिपोर्ट आउन भन्नुभएको थियो। अब मैले पनि मलाई पनि टाइम लाग्छ होला भने मैले त्यही दिन बेलुका त्यो पनि एसएमएसको मार्फतबाट एकदम अनलाइन वेल एफिसिएन्ट प्रोसेसबाट मैले रिपोर्ट पाएँ जुन मेरो नेगेटिभ थियो होइन। त्यो रिपोर्ट पाएँ। सो कुनै कुनै कुरा त यहाँ पनि राम्रो छ क्या। अनि म छक्क परेको थियो मेरो विदेशी साथीहरू न्युयोर्कमा वासिङटनमा कि तैँले कसरी 1 डेमै यसरी टेस्टिङ गर्न पायो, रिपोर्ट पायो भनेर, जबकि हामी कहाँ त 4 दिन 5 दिन टेस्टिङ गर्नलाई पनि क्राइटेरिया छ। सो अहिले धेरै आवश्यक भएको बेलामा हुनसक्छ सरकारी स्रोतको कमी कमजोरीहरू हुन सक्छन्, तर अघि तपाईँले पनि भनिसक्नुभयो जोखिमपूर्ण अवस्थामा बढी जोखिम भएको समुदायलाई त त्यो सेवा पुर्याउन पर्यो नि। त्यो किसिमको डेफिनेसन क्राइटेरिया हुन्छ नि, त्यो स्ट्राटेजी आउटलाइन हामीसँग एउटा कोभिडसँग रिस्पोन्ड गर्ने डेफिनेट स्ट्राटेजी भन्ने भएन जस्तो लाग्छ क्या मलाई। त्यो डेफिनेट स्ट्राटेजीमा पर्न पर्यो, अत्यावश्यक सेवाको जोखिमको वर्गमा पर्नेको कस्तो किसिमको सेवाको लागि दिने भन्ने किसिमको त्यो एउटा डेफिनेसन स्ट्राटेजी चाहिँ नि तुरुन्तै आउनुपर्छ, एउटा पोलिसी चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा हामी सबैले योगदान दिन जरुरी पनि छ। समन्वयको अवस्थामा हामी कमी कमजोरी नै छ होइन। कतिपय अवस्थामा अहिले जति बढिरहेको छ त्यति बढ्दैन थियो होला त्यो समन्वय राम्रो भएको हिसाबमा। तर मैले अघि तपाईँसँग अलिकति छोएको थिएँ, हुन हाम्रो समय पनि सिद्धिन लाग्यो होला, सिडो कमिटीको कुरा होइन। सिडो कमिटीमा मैले 9वटा बुँदामा मैले तपाईँलाई भने एउटा सहभागिता, एउटा घरेलु हिंसाकै कुरा छ, न्यायमा पहुँच, सेवामा पहुँच, प्रजनन स्वास्थ्य अधिकारको कुरा, यौन हिंसाका कुरा त्यसमा छ भने, अर्को कुरा स्वास्थ्य सेवामा कार्यरत महिलाहरू 70% महिलाहरू त हेल्थ प्रोफेसनलको फ्रन्ट लाइनमा काम गर्छन्। त्यो महिलाहरू पनि एकदम जोखिमपूर्ण अवस्थामा छन्। आज मात्र मैले सुनेको हामी कहाँ यहाँ मेरो घर अगाडि त्यो फोहोर मैला कलेक्ट गर्न आउँछ नि, सङ्कलन गर्न आउँछ नि ट्रकमा, महिला आउँथ्यो कि जहिले पनि होइन। हुन त उसले पन्जा चाहिँ लाउँथ्यो मलाई, अनि मनमा मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ कि सोच लगाएको थियो यस्तो जोखिमपूर्ण अवस्थामा काम गरिरहेको छ, यो महिलाहरूको सुरक्षाको लागि के होला भने आज मात्र मैले सुने त्यो महिला पनि कोरोनाबाट सङ्क्रमित भयो अरे भनेर होइन। भन्दाखेरि यो किसिमको हामी त्यता मात्र पनि हेर्नु पर्यो क्या, त्यतातिर पनि कति छन् महिलाहरू त्यस्तो काम गर्ने। अघि तपाईँले छाउनु भएको थियो यो के आर्थिक सशक्तिकरण होइन, महिलाको सामाजिक आर्थिक सशक्तिकरणको कुरा। अब हामी एकदमै भनौँ न इन्फर्मल वर्क होइन, अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरू हुन्छन्, ज्यालादारी महिलाहरू हुन्छन्, घरमा गृह श्रमिकहरू होइन महिलाहरू हुन्छन्। त्यो सबै कुराहरूलाई हेर्दा उनीहरूको इन्स्योरेन्स हुँदैन, उनीहरूको स्योरिटी हुँदैन, त्यो एउटा पाटो पनि बेग्लै छ जहाँ सरकारले हेर्न पर्ने। भनेपछि अब सबैतिर समन्वय गरेर नै अगाडि बढ्नुको विकल्प छैन र एउटा स्ट्राटेजी यो सबैलाई समेटेर एउटा राष्ट्र स्ट्राटेजी कोभिड रिस्पोन्सको लागि भनेर निकाल्न आवश्यक छ, ताकि हामी सबैजना चाहिँ यो काम गर्ने क्षेत्रमा केलाई प्रायोरिटी गर्ने भन्ने, प्राथमिकता केलाई दिने भन्ने कुरा त हामी क्लियर हुन पर्यो नि, त्यो गर्न आवश्यक छ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो समय र विचार हाम्रा दर्शक माझ राखिदिनु भएकोमा। यहाँले मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हामी यति बेला कुराकानी गरिरहेका थियौँ संयुक्त राष्ट्रसङ्घ सिड कमिटीकी उपाध्यक्ष वन्दना राणासँग र पक्कै पनि जोखिमयुक्त यो समयमा समन्वयको विकल्प छैन र राष्ट्रिय रणनीति बनाएर अत्यावश्यक र जोखिमयुक्त वर्गमा को पर्छन्, कसरी उनीहरूसम्म सेवा पुर्याउने भन्ने विषयमा यदि गाम्भीर्यता नलिने हो, नअप्नाउने हो र त्यसअनुसार समन्वय र पहलकदमी नगर्ने हो भने स्थिति भयावह बन्न सक्छ। तर हामी चाहन्छौँ यो स्थिति यतिमै रोकियोस् र समाधानका उपायहरू निक्लिउन् र चाँडै नै यो महामारीको अन्त्य होस्। सुरक्षित रहनुहोस्, हामी सबै सुरक्षित रहौँ, यही कामनाका साथ आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।